सदाझै आज पनि म तपाईहरु समक्ष एउटा अर्को अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। आज म आउटडोर भिडियोको साथमा अनबक्सिङको स्टार्टअप गर्दै छु। त्यसपछि आज मैले गर्न गइरहेको ग्याजेटको अनबक्सिङ बारे तपाईहरुलाई महत्त्वपूर्ण जानकारीहरु चाहिँ शेयर गर्नेछु। भिडियोलाई स्किप नगरीकन अन्तसम्म हेर्नु होला र त्यसबारे सम्पूर्ण जानकारीहरु लिनु होला। खास गरी यो भिडियो मैले ब्लग बनाउने मित्रहरु, युट्युबमा भिडियो अपलोड गर्ने मित्रहरु र फेसबुक तथा युट्युबमा भिडियो स्ट्रिमिङ गर्ने मित्रहरु, त्यसै गरी इन्स्टाग्राम र टिकटकमा भिडियो बनाउने साथीहरुको लागि यसमा आज मैले अनबक्स गर्न गएको प्रोडक्टले चाहिँ उहाँहरुलाई धेरै हदसम्म सहायता हुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसैले आज मैले त्यो ग्याजेटको अनबक्सिङ चाहिँ म गर्न गइरहेको छु। हेलो फ्रेन्ड्स, नमस्कार, म हुँ राम कुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईँहरूले केही ग्याजेटहरूको अनबक्सिङ, जसमा आइफोन, आइप्याड, म्याकबुक प्रो कम्प्युटर, केही आइफोनका एसेसरिजहरू र सेलफोन चार्ज गर्नको लागि चाहिने एडप्टरहरू, एसेसरिजहरू जस्तै लाइटनिङ केबल, अर्को युएफसिसी टु युएसबीसी केबल र युएसबी टु युएसबीसी केबल, युएसबी टु लाइटनिङ केबलहरूको अनबक्सिङ गर्दै आइरहेको छु। र पछिल्लो समय तपाईँहरूले यस च्यानलमा त्यस्ता भिडियोहरू पनि हेरिराख्नु भएको छ र ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो पनि यस च्यानलमा तपाईँहरूले हेर्नुभएको छ। त्यसका साथै आइओएस सफ्टवेयर सम्बन्धीको इन्फर्मेसन पनि तपाईँहरूले बेला बेलामा यस च्यानलमा पाउनुहुनेछ। जतिखेर एप्पलले त्यस्ता सफ्टवेयरहरू अपडेट गर्छ, त्यसपछि मैले त्यसको भिडियोहरू बनाएर तपाईँहरू समक्ष राख्ने कोसिस गरि नै रहेको छु। त्यसबाहेक केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल पनि यस च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजलाई भने मैले एउटा ग्याजेटको अनबक्स गर्न गइरहेको छु। ती भिडियोहरूमध्ये तपाईँलाई मनपर्ने टपिक चाहिँ चुज गरेर तपाईँहरूले त्यसबारे सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। जुन आफ्नो तपाईँको इन्ट्रेस्टिङ टपिक रहेको छ त्यसमा भिडियोहरू छन् भने सर्च गरेर हेर्न सक्नुहुन्छ र ती भिडियोहरू हेरिसकेपछि मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि त्यो भिडियो चाहिँ सेयर गरिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथै बेल आइकनलाई बज गरेर आगामी दिनमा आउने भिडियोको नोटिफिकेसनको लागि तपाईँ चाहिँ निश्चिन्त भएर रहनु होला। र अब भने म आजको अनबक्सिङ भिडियोलाई अगाडि बढाउन चाहन्छु। साथीहरू, आजको अनबक्सिङमा रहेको ग्याजेट चाहिँ यही हो। यो हो एउटा वायरलेस माइक्रोफोन जसको सहायताले तपाईँ चाहिँ टाढै रहेर पनि तपाईँले बोल्नुभएको आवाज, जस्तै अहिले मैले बोलिरहेको छु, यो आवाज चाहिँ मेरो क्यामेरामा रेकर्ड हुन्छ। त्यसको लागि कुनै वायरको जरुरत पर्दैन, यो वायरलेसली ट्रान्समिटरसँग कनेक्ट भएर तपाईँको रेकर्ड भइरहेको डिभाइसले चाहिँ त्यो मेरो बोलिरहेको आवाजलाई चाहिँ रेकर्ड गर्नेछ। तपाईँले यस्ता प्रकारका माइक्रोफोनहरू चाहिँ आफ्नो भिडियो बनाउन अथवा तपाईँ ब्लग बनाउनुहुन्छ अथवा स्ट्रिमिङ गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँको आवाजको क्वालिटीलाई चाहिँ एकदम राम्रो राख्न चाहिँ मद्दत गर्नेछ। त्यसको लागि तपाईँले यस ग्याजेटमा एउटा ट्रान्समिटर र माइक्रोफोन पाउनुहुनेछ। तपाईँहरूको आवश्यकता अनुसार यसलाई दुईवटा माइक्रोफोन भएको यो वायरलेस माइक्रोफोन अथवा एउटा सिङ्गल मात्रै माइक्रोफोन भएको वायरलेस माइक्रोफोन तपाईँले लिन सक्नुहुन्छ, तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार र तपाईँलाई कति जरुरी हुन्छ दुईवटा अथवा एउटा, त्यो चाहिँ तपाईँले आफूले डिसाइड गरेर लिनु होला। यसमा रहेको एउटा ट्रान्समिटर तपाईँले आफ्नो रेकर्ड गर्ने डिभाइसमा लगाइसकेपछि त्योसँग कनेक्ट गर्नको लागि एउटा माइक्रोफोन तपाईँले यहाँ आफूसँग राख्नुपर्ने हुन्छ। त्यसलाई पावर अन गरिसकेपछि अटोमेटिकल्ली त्यो ट्रान्समिटरसँग माइक्रोफोन चाहिँ कनेक्ट हुन्छ र तपाईँको त्यो रेकर्ड भइरहेको डिभाइसमा त्यो रेकर्ड हामीले बोलिरहेको आवाज चाहिँ रेकर्ड हुन्छ। र यो माइक्रोफोन तपाईँहरूले एन्ड्रोइड युजरको लागि युएसबीसी पोर्टमा र आइओएस युजरले चाहिँ लाइटनिङ पोर्टमा चाहिँ यो ट्रान्समिटर पाउनुहुनेछ यो केसमा। त्यसको लागि तपाईँले छुट्टा छुट्टै खरिद गर्नुपर्ने हुन्छ। यदि तपाईँको रिक्वायरमेन्ट दुबईमा छ भने युएसबीसी र लाइटनिङ केबल दुबई भएको दुईवटा माइक्रोफोनको डिभाइस चाहिँ खरिद गर्नुपर्ने हुन्छ। यदि तपाईँले आइफोनबाट भिडियो लिनुहुन्छ भने चाहिँ लाइटनिङ पोर्ट भएको तपाईँले ट्रान्समिटर सहितको यो माइक्रोफोन चाहिँ लिन सक्नुहुन्छ। र त्यसभन्दा बाहेक एन्ड्रोइड फोनमा चाहिँ तपाईँले भिडियो रेकर्ड गर्नुहुन्छ भने युएसबी सी भएको पनि यो माइक्रोफोन रहेको छ, तपाईँले त्यो चुज गरेर लिनुहोला। साथीहरू, यसको बारेमा केही जानकारीहरू मैले बताएँ, अब यसलाई भने अनबक्सिङ गर्न गइरहेको छु। मेरो हातमा रहेको यो वायरलेस माइक्रोफोन, यसको केही फिचरहरूबारे म अब तपाईँहरूलाई बताउन गइरहेको छु। यसलाई युज गर्न चाहिँ हामीले प्लग एन्ड प्ले गरेपछि सजिलो तरिकाले कनेक्ट गर्न सकिन्छ। यसको डिस्टेन्स भनेको चाहिँ तपाईँको रेकर्ड भएको डिभाइससँग 20 मिटरको दूरीमा चाहिँ यसले तपाईँले बोलेको भोइस चाहिँ त्यस डिभाइससँग पुर्याउनलाई यसले मद्दत गर्छ, यसमा रहेको ट्रान्समिटरले। त्यसै गरी यसमा चाहिँ साउन्डलाई फिल्टर गरेर क्लियर भोइस चाहिँ तपाईँको डिभाइससम्म पुर्याउन यो ट्रान्समिटरले काम गर्छ। त्यसै गरी हाई सेन्सिटिभ रहेको छ यो र यसको वाइड चाहिँ धेरै फराकिलो रहेको छ, चारैतिरको आवाजहरू यसले चाहिँ रेकर्ड गरेर त्यो डिभाइससम्म पुर्याउने काम गर्छ। यो त भयो यसको फिचरहरू र यो चाहिँ टाइप सी र आइफोनको लागि, आइओएस युजर र एन्ड्रोइड युजरको लागि चाहिँ रहेको छ। यसमा चाहिँ सिङ्गल माइक्रोफोन र डबल माइक्रोफोन भएको केसहरू चाहिँ पाउनेछ, त्यसैले तपाईँको आवश्यकता अनुसार त्यो चाहिँ लिन सक्नुहुन्छ। साथीहरू, अब म यो वायरलेस माइक्रोफोनको अनबक्स गर्न गइरहेको छु।
केही समय अगाडि तपाईँहरूलाई मैले यसैको बारेमा बताएको थिएँ र यो अनबक्स गर्नको लागि यो बट्टाबाट म यसलाई निकाल्छु। हेरौँ, यो हो वायरलेस माइक्रोफोन। यो माइक्रोफोन यो केसभित्र रहेको छ र यसमा एउटा रिसिभर, दुईवटा माइक्रोफोन। मैले चाहिँ डबल माइक्रोफोन भएको दिएको छु किनभने कहिलेकाहीँ दुईवटा माइक्रोफोनको युज एकैचोटि गर्नुपर्ने हुने अवस्थामा यसलाई युज गर्नको लागि मैले दुईवटा भएको लिएको थिएँ। र तपाईँहरूले एउटा मात्रै सिङ्गल पनि लिन सक्नुहुन्छ, त्यसको पनि एउटा सिङ्गल भएकै केस पाउँछ। यो यहाँ देख्नुभएको फोटोमा यो सिङ्गल केस भएको माइक्रोफोन हो, मैले चाहिँ यहाँ दुईवटा भएको लिएको थिएँ। र यो रिसिभरलाई चाहिँ अघि मैले भनेअनुसार नै आइफोनसँग एट्याच गर्नुपर्ने हुन्छ र यो माइक्रोफोनलाई झिकेर यसको यो पावर बटन यहाँ चाहिँ यसलाई अन गरिसकेपछि यहाँ बत्ती बल्छ, त्यसपछि मात्रै यो दुईवटा ट्रान्समिटरसँग कनेक्ट हुन्छ, त्यसपछि हामीले अडियो रेकर्ड गर्नको लागि सहज हुन्छ। अब यहाँ हेरौँ, यसलाई गर्नको लागि कुनै पनि एप्लिकेसनको जरुरी पर्दैन, मैले अघि भनेको थिएँ। यसलाई यहाँ प्लग गर्ने र यसलाई यहाँ अन गरिसकेपछि हेर्नुहोस् यहाँ बत्ती बलेको छ, यो हरियो बत्ती। त्यसपछि यो ट्रान्समिटरसँग यो कनेक्ट हुन्छ र हाम्रो माइक्रोफोनले प्रोपरली काम गर्छ। यो त भयो यसलाई कसरी युज गर्ने भन्ने तरिका, एकदम सजिलो छ, केही गाह्रो छैन। म यसलाई यहाँ राख्छु र यो माइक्रोफोनमा के छ हेरौँ। यो माइक्रोफोनमा यहाँ एउटा पावर बटन दिएको छ र ब्याक साइडमा यो क्लिप हो हाम्रो, यो चाहिँ कुनै पनि शरीरमा नजिकै आवाज रेकर्ड गर्नको लागि त्यहाँ क्लिप गर्नको लागि। त्यसपछि यहाँ बत्ती बल्ब देख्नुहुन्छ, यहाँ चाहिँ यो माइक्रोफोनको यो ग्रिल छ। त्यसै गरी यता तल्लो बटम साइडमा अहिले चाहिँ यो मैले प्लास्टिक निकालेको छैन, यसलाई प्लास्टिक यसरी निकाल्नुपर्ने हुन्छ। प्लास्टिक निकालिसकेपछि यहाँ तिनवटा पिन देख्न सकिन्छ, तिनवटा पिन चाहिँ यो हाम्रो माइक्रोफोनलाई चार्ज गर्नको लागि हो। यो चाहिँ चार्जिङ केस, यहाँ तपाईँले पिन देख्नुभएको होला तिनवटा पिन, त्यो पिनमा गएर यो टच भइसक्यो यसरी यो चार्ज हुन्छ। अहिले यहाँ रातो बत्ती बलिरहेको छ, यो चाहिँ चार्जिङ इन्डिकेटर हो। त्यसै गरी यसमा अरू के छ भन्दा यो लेफ्ट साइडमा माइक्रोफोनलाई यसरी राख्दाखेरि लेफ्ट साइडमा यहाँ USB-C छ। यो USB-C चाहिँ हामीले हाम्रो आवाज पनि सुन्न सक्छौँ इयरफोन लगाएर। त्यो USB-C भएको इयरफोन हामीसँग छ भने यहाँ कनेक्ट गरेर हामीले आफ्नो आवाज पनि सुन्न सक्छौँ। यसको अलावा यसलाई चार्ज गर्नको लागि यो केस दिएको छ। यो केस चाहिँ 500 mAh पावर ब्याट्रीको क्यापेसिटी भएको छ, यसलाई 3 पटकसम्म चार्ज गर्न सक्छ। यो माइक्रोफोन हामीले 80 mAh ब्याट्रीको क्यापेसिटीका साथ पाउँछौँ दुईवटा। यो दुईवटालाई यो केसले चाहिँ 3 पटकसम्म चार्ज गर्नको लागि यो चाहिँ सक्षम छ। वायरलेस माइक्रोफोन चार्ज गर्नको लागि यो केसमा यहाँ बटम साइडमा USB-C पोर्ट र यहाँ लाइट इन्डिकेटर छ। जब हामीले यहाँ कनेक्सन दिन्छौँ त्यसपछि यहाँ रातो बत्ती बल्छ। यसलाई फुल चार्ज गरेर राख्नुभयो भने तपाईँको माइक्रोफोनलाई यसले 3 पटकसम्म चार्ज गर्न सक्छ। र यो एउटा सिङ्गल माइक्रोफोनले हामीले 7 घन्टासम्म रेकर्ड गर्न सक्छौँ। त्यसैले यो माइक्रोफोन चाहिँ एकदम रिमोट एरियाको लागि पनि एकदम राम्रो छ, किनभने 7 घन्टासम्म रेगुलरली रेकर्ड गर्नु भनेको कुनै चान्चुने कुरा होइन। 80 mAh ब्याट्रीले पनि त्यत्रो माइक्रोफोनलाई त्यति पावर चाहिँ 7 घन्टासम्मको ड्युरेसन चाहिँ राख्न मद्दत गर्छ। र यदि तपाईँले 7 घन्टापछि लामो रेकर्ड गर्नु छ भने तपाईँले एक्स्ट्रा यो लिनुभएको यसलाई कनेक्ट गर्नुभयो भने हुन्छ, अथवा यसलाई केही समय चार्ज गरेर फेरि पुनः यसलाई युजमा ल्याउन सक्नुहुन्छ। र यसको अरू केही पनि छैन। यहाँ अब यो केसमा एउटा यो बट्टा रहेको छ, यो बट्टामा के छ हेरौँ। यहाँ देखेअनुसार यहाँ चाहिँ हाम्रो यो कनेक्ट पावर दिनको लागि चाहिँ यो कनेक्टिङ वायर हो। USB-A to USB-C भएको दुईवटा छुट्टा छुट्टै केबल दिएको छ। यो चाहिँ दुईवटा माइक्रोफोन भएको हुनाले यसो दुईवटा दिएको हो। र यो भयो यसमा रहेको एसेसरिज र यसको स्पेसिफिकेसनहरू के छ हेरौँ। वायरलेस माइक्रोफोन, यो माइक्रोफोन मैले आइफोनमा युज गर्नको लागि लिएको हो र यो टाइप सीमा पनि पाइन्छ, त्यो चाहिँ एन्ड्रोइड मोबाइलहरू र अथवा लेटेस्ट जेनेरेसनको आइप्याडहरू त्यसलाई चार्ज गर्नको लागि पनि छुट्टा छुट्टै माइक्रोफोन पाइन्छ। त्यसैले त्यो आफ्नो युजेज अनुसार लिन सकिन्छ। एउटा सिङ्गल माइक्रोफोन, डबल माइक्रोफोन। सिङ्गल माइक्रोफोन एउटा ट्रान्समिटर हुन्छ, डबल ट्रान्समिटर एउटा रिसिभर हुन्छ, एउटा रिसिभरले दुईवटा माइक्रोफोनलाई एकैचोटि कनेक्ट पनि गर्न मिल्छ। अन्य खासै यसको स्पेसिफिकेसनहरू केही छैन। यसको ब्याट्रीको बारेमा मैले बताएँ, यसको माइक्रोफोनको ड्युरेसन लिमिट ड्युरेसन कति लङ टाइमसम्म चाहिँ यसलाई हामीले युज गर्न सक्छौँ रेगुलरली भन्ने कुरा बताएँ। यो चाहिँ अहिले माइक्रोफोनलाई चार्ज गरिरहेको, यसको यो केसको ढक्कन खोलिसकेपछि यहाँ हामीले माइक्रोफोन चार्ज भइराख्दा यहाँ चाहिँ हरियो बत्ती बलेको छ, यो चाहिँ हामीले देख्न सक्छौँ। र माइक्रोफोनमा चाहिँ रातो बत्ती बलिरहेको हुन्छ। यसको आवाजको
टेस्ट को लागि मैले यो माइक्रोफोन झिके र यो माइक्रोफोन मा मैले रेकर्ड पनि गरिरहेको छु भिडियो र यसलाई अन गर्छु। यो अन भएको छ। माइक्रोफोन अन हुँदा हरियो र रातो बत्ती ब्लिंक भइरहेको छ भने यो हाम्रो रिसिभर लाई चाहिँ आइफोन मा लगाइसकेपछि यसले यो सँग कनेक्ट हुन्छ। कनेक्ट भइसकेपछि यो रातो नबलेर हरियो मात्रै बलिरहेको छ। साथीहरु मैले यो वायरलेस माइक्रोफोन को डिस्टेंस चेक गर्नको लागि र यसको साउन्ड क्वालिटी चेक गर्नको लागि बाहिरी इन्भाइरोमेन्ट मा आएको छु। अहिले म तपाईहरुले यहाँ भिडियोमा देखिराख्नु भएको होला, यहाँ पछाडी पटि म जूम गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 20 मिटर को रेंज मा मैले यो मास्क लाई चाहिँ त्यहाँ एउटा सानो काठ मा अड्काएको छु। त्यो चाहिँ 20 मिटर को डिस्टेंस हो। अब यसले कति डिस्टेंस चाहिँ यो माइक वायरलेस माइक्रोफोन ले कति डिस्टेंस चाहिँ साउन्ड चाहिँ राम्रोसँग क्याप्चर गर्छ भन्ने कुरा देखाउनको लागि म त्यहाँ जाँदै छु अहिले 20 मिनेट सम्म 20 मिटर को त्यो डिस्टेंस मा। र तपाईहरुले माइक्रोफोन यहाँ देख्न पनि सक्नुहुन्छ, यो चाहिँ वायरलेस माइक्रोफोन हो। र यहाँ एउटा अर्को माइक्रोफोन मैले यो यही क्यामेरा सँग रेकर्ड गरेको क्यामेरा सँग राखेको छु। र यहाँ ट्रान्समिटर देख्न सक्नुहुन्छ, वायरलेस माइक्रोफोन ट्रान्समिटर यो हो। यसको डिस्टेंस र साउन्ड क्वालिटी त्यो परबाट कस्तो आउँछ म त्यहाँ जाँदै छु। कस्तो हुन्छ म त्यहाँ 20 मिटर को डिस्टेंस मा चाहिँ जाँदै छु। 20 मिटर को डिस्टेंस यसले क्याप्चर गर्छ भनेर कम्पनी को यो दावा छ। त्यो दावा चाहिँ अब यहाँबाट म यो अहिले हेर्नुस् यहाँ म आएको छु। यो मास्क मैले राखे त्यहाँबाट देखिन्थ्यो। र यहाँबाट म केही कुराहरु भन्न चाहन्छु। धेरै हावा चलिरहेको हुँदा हावाको आवाज पनि आइरहेको छ। र त्यो पर चाहिँ मैले क्यामेरा राखेको छु। त्यो क्यामेराले चाहिँ मेरो यो अहिले बोलिरहेको आवाज चाहिँ वायरलेसली त्यहाँ क्याप्चर हुनु पर्छ, साउन्ड रेकर्ड हुनु पर्छ। म केही कुराहरु भन्छु, त्यसपछि त्यो साउन्ड चाहिँ कस्तो आउँछ र यसको डिस्टेंस मेन्टेन गर्छ कि गर्दैन त्यो पनि हामीले यो भिडियोबाट थाहा पाउनेछौँ। नमस्कार, म हुँ राम कुमार श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो र केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल पनि हेर्न सक्नुहुन्छ। साथै आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो पनि यस च्यानलमा हेर्न सक्नुहुन्छ। मेन्टेन गर्छ कि गर्दैन त्यो पनि हामीले यो भिडियोबाट थाहा पाउनेछौँ। नमस्कार, म हुँ राम कुमार श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो र केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल पनि हेर्न सक्नुहुन्छ। साथै आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो पनि यस च्यानलमा हेर्न सक्नुहुन्छ। साथीहरू, यो वायरलेस माइक्रोफोनको साउन्ड चाहिँ कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। र म अब त्यहाँ जाँदैछु। त्यहाँ गइसकेपछि म भिडियो स्टप गर्छु। त्यसपछि दुवै भिडियोको क्लिप र साउन्ड म राखिदिनेछु। तपाईँहरूले नै यसको साउन्ड कस्तो छ भन्ने कुरा थाहा पाउनुहुन्छ र प्रतिक्रिया दिनुहोला। म अब जाँदैछु त्यहाँ गइरहेको भिडियो र म ट्रान्समिटर भएको ठाउँमा म पुग्ने लागेको छु। अब त्यसपछि साउन्ड कस्तो हुन्छ म सुनेर भिडियोमा राख्ने कोसिस गर्नेछु। यहाँ रिसिभर छ, रिसिभरलाई मैले आइफोनबाट अलग गरेँ। अलग भएसँगै ट्रान्समिटरको सिग्नल रेड एन्ड ग्रिनमा ब्लिङ्क भएको छ। अब यसले साउन्ड रेकर्ड गर्दैन किनभने रिसिभरलाई मैले डिस्कनेक्ट गरिसकेको छु। अब मोबाइलको स्क्रिनमा हेरौँ, यसले भिडियो रेकर्ड गरिरहेको छ र टाइमिङ 3:18-19 चलिरहेको छ। र अब म यसलाई पज गर्न गइरहेको छु। भिडियो रेकर्डिङ स्टप भयो र अब म मेरो अर्को रेकर्ड पनि स्टप गर्दछु। साथीहरू, यो माइक्रोफोन मैले अमेजन अनलाइन साइटबाट लिएको हुँ। यसको मूल्य प्राइम मेम्बरको लागि जापानियन 4,500 पर्छ भने नर्मल कस्टमरको लागि 4,999 पर्दछ। यसरी प्राइसमा किन भिन्नता रह्यो त भन्ने कुरा अन्य कुनै दिन म बताउनेछु। अहिलेलाई भने यति नै रह्यो कुरा, नेपालमा हुने मित्रहरूले यस्ता प्रोडक्टहरू मार्केटमा बुझेर यो नभए पनि योसँग मिल्ने धेरै माइक्रोफोनहरू छन्, त्यस्ता वायरलेस सपोर्टर माइक्रोफोनलाई लिन सक्नुहुन्छ भने जापानमा रहनुहुने मित्रहरूले अमेजनबाट अनलाइन अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो मेरो वायरलेस माइक्रोफोन बारेको छोटो जानकारी तपाईँहरूको लागि। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र यो भिडियोको जानकारी अन्य मित्रहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले यस्ता ग्याजेटहरूबारे खुल्ली रूपमा जानकारी पाउन सकौँ। जाँदा जाँदै तपाईँहरूलाई एउटा जानकारी पनि सेयर गर्न चाहन्छु। तपाईँहरूको घरमा हुने शुभ कार्य, विवाह, व्रतबन्ध, भोज आदिको भिडियो बनाउन चाहनुहुन्छ भने मध्य प्रदेशमा हुने मित्रहरूले मध्य प्रदेशमा रहेको राज डिजिटल भिडियोग्राफीमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई एउटा यहाँ नम्बर दिनेछु। त्यो नम्बरमा तपाईँहरूले डाइरेक्ट फोन गरेर त्यस सम्बन्धी जानकारीहरू लिन सक्नुहुन्छ र तपाईँहरूको घरमा हुने शुभ कार्यको भिडियो अथवा फोटो सेसन अथवा अन्य कुनै कार्यहरू गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर भरपूर रूपमा फाइदा चाहिँ लिन सक्नुहुन्छ। उहाँहरूले तपाईँलाई सर्वसुलभ रूपमा त्यो चाहिँ सेवा प्रदान गर्नेछ भन्दै यो भिडियोबाट म भने दिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाई बाई।